आजको सुस्तानी व्रत कथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले हातमा पुष्पाञ्जलि लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम सरस्वत्यै नमः। श्री स्वस्तानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी परमेश्वरे नमः। अथ कथा प्रारम्भः। अथ प्रथमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परम ब्रह्मा की मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही पारावारै छैन। तिनै ब्रह्माण्डहरूमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ फेरि बिलाउँछौँ पनि। यस्तो महत्त्वपूर्ण ब्रह्माण्डको विषयमा जिज्ञासा हुनु एक सम्भावनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के वस्तु पाइन्छ, यो भनेको कति वर्ष भयो, यसको आयु बाँकी कति छ, कसरी यो आखिरमा बिलाउँछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पन्न भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पुरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खाली अड्कल पच्चो कुरामा भरमा यसको तत्त्व निर्णय गर्नु हुँदैन, किन्तु सर्वविद योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो। किनभने साधारण मानिसका बुद्धिबाट यस अपरिमेयको परिमाण सर्वथा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यक छ। तसर्थ वेद पुराण दर्शन धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय छँदा योग निद्रामा निधाएको परम ब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगी कमलको डाँड देखेर कमलको डाँड समाति माथि गई ब्रह्मालाई देखेर तिनले ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डरा योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछ, म सन्तोष भए, वरदान माग भने विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी के वरदान देऊला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भने। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वर ता माग्दछु तर वाचा गर भनेर मधु कैटभले दैत्यले तिमीलाई मागेको हामी अवश्य देऊला भनी वाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो,
अरू थोक के वर मागु तिमी दुवैलाई मार्छु मेरो हातदेखि मर यस्तो विष्णुका वचन सुने मधु कैटव दैत्यले भने हे विष्णु तिमीले कपट गरी वर माग्यौ तर हामीले वाचा गरेको छ दिन्छौँ अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार यदि दैत्यले भनेको सुने विष्णुले ती दुवै दैत्यलाई काखमा पालैसित मारे तिनी दैत्यको बोसो शीतकालमा तुषारले पानी जमे झैं समुद्रको जलमा जमी पृथ्वी भइन मासुले पर्वत भए हाडले पत्थर भए त्योदेखि ब्रह्माले अब सृष्टि गरौँ भने सबभन्दा पहिले 14 लोक भएको भुवन सृष्टि गरे एउटा ब्रह्माण्डको मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकै नासको पाइन्छ विराट ब्रह्माको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट छ उस्तै छ मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ त्यसैलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने एक गौडी वृत्तिका आधारमा नाउँ राखेका हुन् जस्तै मेरुदण्डको आधारमा मनुष्यको शरीर ठडिन्छ त्यस्तै सुमेरु भरमा ब्रह्माण्ड शरीर खडा हुन्छ मेरुदण्ड हाडका तरीहरूको जर्नीबाट बनेको हुन्छ तरीलाई पर्व भन्छन् तसर्थ तरी भएको मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाम व्याकरणको तप पर्व मरुद्भ्याम यस अनुशासन अनुसार भएको हो अतएव मेरुदण्डलाई मेरु पर्वत भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन यसै विज्ञानको आधारमा ब्रह्माण्डको शरीर खडा पार्ने भागका देवी पर्वहरूको सन्धि भएका स्थान विशेषलाई मेरु पर्वत सुमेरु पर्वत भनेको हो यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या ऋण अथवा डडाल्नु हो यो ब्रह्माण्ड शरीरको माझमा पर्दछ यसैको आधारमा ब्रह्माण्ड शरीर उभिन्छ दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत हिमाद्री इत्यादि स्वायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ भूलोक भन्दा केही तलदेखि स्वर्गलोक भन्दा केही माथिसम्म यस सुमेरुको विस्तार छ जस्तै हिमालय विन्ध्याचल आदि पर्वतले धरालाई दृढ बनाउँछन् त्यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्छ तर स्थूल पर्वत हुन यो सूक्ष्म छ यसैको भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरिएको छ यिनै 14 अङ्गको नाम यी हुन् जस्तै भूलोक भुवरलोक सुरलोक महलोक जनलोक तपलोक सत्यलोक अतल वितल सुतल तलातल महातल रसातल पातल यी मध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ यिनै लोकलाई बेलह स्वर्ग पनि भन्दछन् तसर्थ त्यहाँ इन्द्रिय सुखका लालची दैत्य दानव नागहरू स्वतन्त्र सुखमा मग्न भएर बस्दछन् प्रायः तिनीहरू दैवी प्रकृतिका विरुद्ध आसुरी प्रकृतिका हुन्छन् अत आफ्ना प्रकृति अनुसारको भोग्न स्वभावैले अधोलोकमा रहिन्छन् माथिल्ला 7 लोकमध्ये भूलोक र भुवलोकलाई भौम स्वर्ग पनि भन्दछन् बिल स्वर्ग र दिव्य स्वर्गको बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि भन्दछन् यसै भौम स्वर्गका पेटमा पृथ्वी सूर्य चन्द्र नक्षत्र ध्रुव इत्यादि सुल्लोक रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ यसमाथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन् जसमा महेन्द्रको राज्य छ उसैलाई यो महेन्द्र स्वर्गले समेत पुकारिन्छ यसभन्दा माथिल्लो लोकलाई महलोक भन्दछन् यसैलाई प्राजापत्य स्वर्ग पनि भन्दछन् त्यसभन्दा माथि ब्रह्म स्वर्ग आउँछ ब्रह्म स्वर्गमा त्रिलोक जनलोक तपलोक सत्यलोक पर्दछन् भौम स्वर्ग भन्दा माथिल्ला 3 लोकमध्ये स्वर्लोक दिव्य स्वर्ग हो महलोक प्राजापत्य स्वर्ग हो जनलोक तपलोक सत्यलोक ब्रह्म स्वर्ग हो यी दिव्य प्राजापत्य महास्वर्गमा सात्विक प्रकृतिका उन्नत स्वभावका विशाल विचार भएका महान पुण्यात्मा पुरुषहरू पुण्यको तारतम्य अनुसार क्रमशः माथिल्ला लोकमा रहन्छन् यसको वर्णन पातञ्जल योग दर्शनमा गरिएको छ अभिची नरकदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूलोक भन्दछन् मेरु पृष्ठमाथि ध्रुवसम्म ग्रह नक्षत्र ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा भूलोक भन्दछन् भूलोकमाथि महेन्द्र स्वर्ग उसमाथि प्राजापत्य स्वर्ग त्यसभन्दा माथि ब्रह्म स्वर्ग छ भनेर लेखिसकियो भौम स्वर्गको अर्थात् भूलोक र भूलोककै भित्र यो हाम्रो पृथ्वी छ जसलाई दुनिया भन्दछन् कोही वर्ल्ड भन्दछन् कोही संसार भन्दछन् त कोही भूगोल भन्दछन्
आफ्ना वातावरणसहित यसलाई भूलोक भनेर शास्त्रले मानेको छ। यसै भूलोकलाई पनि शास्त्रमा 7 भाग लगाएको छ। तिनै 7 भागलाई 7 द्वीप भन्दछन्। 7 भाग छुट्याउने सीमामा 7 वटा समुद्र छन्। यिनै समुद्रलाई 7 समुद्र भन्दछन्। यो द्वीपको र समुद्रको भाग खेतका गरा छुट्टिए झैं छुट्टिएको छैन, किन्तु बन्दकोपीको पात झैं एउटाले अर्कालाई घेरेको हुन्छ। 7 द्वीपमध्ये सबैको माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौं यो जम्मू द्वीप हो, यसलाई छ्यार समुद्रले चारैतिरबाट घेरेको छ। त्यसपछि त्यसैको वरिपरि क्लच द्वीप छ, त्यसलाई इच्छु समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ, कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि कौञ्च द्वीप र उसको चारैतिर दधी समुद्र छ। त्यसपछि को साग द्वीपलाई दूत समुद्रले घेरेको छ। आखिरको पुष्कर द्वीप हो, त्यसलाई जल समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबभन्दा सानो बिचको जम्बू द्वीप हो, त्यसलाई घेरेको समुद्र पनि सानै छ। उस भन्दा बाहिरको प्लक्ष द्वीप उ भन्दा दुगुना ठुलो छ। त्यही प्रकारले द्वीप र समुद्रहरू उत्तरोत्तर बढ्दै गएका छन्। यसरी 7 द्वीप र 7 समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूलोक भन्दछन्। भूलोक, भुवलोक र स्वर्गलोक बराबर परिमाणका छन्। यी 3 लोक माथि 4 लोक भन्दा ठूला छन्। भूलोकको र यस मृत्युलोकको साक्ष्य सम्बन्ध छ। यसको मानचित्र केही देखाएर सकियो, अरू पनि देखाइन्छ। 7 समुद्रहरू छन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शंका धेरै जसो गर्दछन्। त्यो तिनीहरूको भूल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, अन्ध महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरण रूपी समुद्र हुन्। गोबीको पात झैं उसको माथि बेरिएका हुन्छन्। यसै जम्मू द्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकलको भूगोलद्वारा हामीहरू जुन पृथ्वीमा जान्दछौं त्यही भारतवर्ष हो। जसलाई अचेल भारतवर्ष भन्दछन् त्यो त भारत द्वीप हो, त्यसलाई हिमवर्ष भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्मू द्वीप रूपी भारतवर्ष भन्ने दोस्रो नाउँ भएको भूमिको उद्धोपट्टि पानीको उभोपट्टि त्रिलोकी अर्थात् भूलोक, भुवलोक र सुरलोककै भित्र भूलोकको दक्षिणपट्टिका कछारमा पितृलोक, प्रेतलोक, नरकलोक र 3 वटा लोक समेत रहेका छन्। अभिची माथि मेरो पृष्ठसम्मको प्रदेशलाई भूलोक मानेको छ। यसै उसले पितृलोक, प्रेतलोक, नरकलोक र 3 वटै लोक भूलोक भित्र पर्दछन्। उता ब्रह्माण्डको बीचमा यो पृथ्वी कति छ भने 14 भागा 3556 भागको 1 भागा 254 भागको छ। कसरी भने जम्बू द्वीप र उसलाई घेर्ने समुद्रदेखि आखिर पुष्कर द्वीपलाई घेर्ने समुद्रतको शास्त्रानुसार भाग संख्या गर्दा 254 हुन्छ। त्यसलाई 14 लोकको अनुसार 14 ले गुणा गर्दा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 54 भुवनको 3556 परिमाण भयो। त्यसलाई 14 ले भाग लिँदा एक भुवन अर्थात् भूलोकको परिमाणको संज्ञा 254 हुन्छ। त्यसर्थ अरु द्वीप र समुद्रको शास्त्रमा बताए अनुसारको भाग पञ्चाउँदा जम्बू द्वीप 1 भागा 254 भाग हुन्छ। त्यसमा पनि नरलोकको, प्रेतलोक, पितृलोक भाग समेत पञ्चाउँदा यस पृथ्वीको परिमाण माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डको लेखा यो पृथ्वी सूर्यको अगाडि एउटा जुनकुरी जस्तो छ। तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिमाण 50 करोड भनेर पुराणमा लेखेको छ। वैज्ञानिक र ज्योतिषहरू पृथ्वीको व्यास पुग नपुग 8000 मिल मान्दछन्। 8000 मिलको 4000 कोश हुन्छ। 4000 कोशको 1000 योजना हुन्छ। 1000 योजना व्यास भएको भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 1000 को घन गरेर 2 ले भाग लिँदा जो संख्या आउँछ त्यही भूगोलको परिमाण ठहर्न आउँछ। जस्तै 1000 × 1000 भागा 2 50 करोड ठीक हुन्छ। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दै कुनै कुरालाई मिथ्या भन्नु हुँदैन। विचार पुर्या हुनुपर्छ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिमाण बताए। यसमा दुवै ठीक छ, कुनै कुरा फरक छैन। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारका स्वरूप हेर्दा स्पष्ट भन्न सकिन्छ। यसमा हरेक कुरा कुनै यन्त्रको चक्र
घुमे झैं घुमिरहेको छ, किनभने आश्रयको गति जस्तो हुन्छ आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेको दृश्यको वा जन्य वस्तुको आश्रय काल हो। त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ, जस्तै अहोरात्र, 7 बार, तिथि, महिना, ऋतु, अयन, वर्ष, युग, मनवन्तर, कल्प, यिनीहरूको कालचक्र अनादि कालदेखि अनन्त काल तक फन्का खाइरहन्छ। त्यसैले त्यस्तो चक्रवर्त समान कालको आश्रित सृष्टि पनि त्यसै गरी घुमिरहन्छ। जुनसुकै चक्रको पनि घुमाइ हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्किन्छ। त्यस्तै ब्रह्माण्डको प्रकृतिको गति पनि चक्रवर्त झैं फन्का खाइरहन्छ। त्यसमा सृष्टि दुई किसिमका हुन्छ, एक व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि। यसै उसले चक्रवर्त घुम्ने प्रकृति फन्कामा व्यष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ, अतएव तमोगुणबाट चढ्दै सत्वगुणसम्म पुग्दछन्। समष्टि सृष्टिको प्रवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ। यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिको अनादिकालमा सत्वगुण बहुल सत्ययुग आउँछ। त्यसपछि क्रमशः रजोगुण र तमोगुणको बाहुल्यको तारतम्य अनुसार त्रेता, द्वापर, कलियुगहरू प्रस्फुटित हुँदै जान्छन्। यस किसिमको युग चक्र लाखौं पटक चक्कर खाइरहन्छ। ब्रह्माण्डको प्रकृतिको गतिविधि पनि सुस्त सत्वगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिर तमोगुणको अञ्चलमा घुस्रन लाग्दछ, जसबाट ब्रह्माण्ड तपमय हुन जान्छ। चलिरहेको कल्प प्रलयको अगाध उदरमा विलीन हुन्छ। यसैलाई भन्छन् प्रलय, कल्पान्तर, सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रवर्त गतिको समाप्ति। यस ब्रह्माण्ड प्रकृतिको चक्रवर्त गतिका सिद्धान्त अनुसार यस कुराको अटुट गर्नु युक्तै हुन्छ। कुनै कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बहुल विकास हुनाले प्रथम सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पुनः सत्वगुणमय हुन्छन्, परन्तु दैविक जगतमा भने यसको उल्टो अपरिपूर्ण तमो बहुल असुरहरू सृष्टि हुन्छन्। किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् समष्टि सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसी शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्। त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ, अर्थात् दैविक सृष्टिमा पहिले अपरिपूर्ण असुर उत्पन्न हुन्छ, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टिमा पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छन्, त्यसपछि क्रमशः अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उदो घर्कदै आउँदा अल्पज्ञान र अल्पशक्ति भएका मानिस जन्मन थाल्दछन्। यस पदार्थको शक्तिहरू अचिन्तनीय छन्। हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ। हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू काम केही गर्न सक्दैन। शास्त्रतिर सृष्टि तथा सर्व पदार्थको शक्तिहरू अचिन्त्य ज्ञान गोचर हुनाले सृष्टि रचना आदि शक्तिको अधिष्ठाता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ। हुन त कति ईश्वरले आफ्नो विभूति दर्शाउन सृष्टि गरेको भन्दछन्। कोही सपना जस्तो हो, वास्तव केही होइन हो के त भने मायाको विकास मात्र हो भन्दछन्। ईश्वरको इच्छा मात्र हो भने कोही भन्दछन्। कोही कालबाट भएको हो भन्दछन्। भोगको निमित्त सृष्टि हुन्छ भनेर कति भन्दछन्। क्रीडाको निमित्त जगत रचना गरेको हो भनेर भन्ने पनि छन्। तर ती सारा पक्षहरू विचारशीलका समक्षमा चिरकालतक अड्दैनन्। वास्तवमा हो के त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञानकन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो। प्रकृति हो यो स्वभाव। आगोको तातो पानीको चिसोपना जस्तो हो। त्यस व्यापक ब्रह्मसत्ताको अभाव भएको देशकाल कुनै छैन। अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ। प्रकृति त्रिगुणमय हुनाले र ज्ञान सत्तारूपी ब्रह्मा व्यापक हुनाले जड प्रकृतिमा चेतनद्वारा स्पन्दन हमेशा भइरहनु पनि स्वभाव सिद्ध कुरा हो। यसै उसले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्मिणी प्रकृतिमा स्वाभाविक स्पन्दन अनुसार अनन्त सृष्टिद्वारा प्रभावित हुनु पनि स्वाभाविक हो। त्यसमा पनि ब्रह्मा निमित्त मात्र हो। सृष्टिका निमित्त र त वस्तुको आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछन्। पहिला स्तरमा ब्रह्मा र उनकी शक्ति छन्। द्वितीय स्तरमा अनन्त ब्रह्माण्डहरू छन्। तृतीय स्तरमा प्रत्येक ब्रह्माण्डको सृष्टिकर्ता ब्रह्मा छन्। ब्रह्मा आफ्नो परिमाण अनुसार 100 वर्षसम्म बाँच्दछन्। त्यही 100 वर्षको आयुष्यलाई पर पनि भन्दछन्। त्यसको आधालाई परार्ध भन्दछन्। कालको परिमाण राम्ररी बुझेपछि ब्रह्माको आयुष्य जान्न सकिन्छ। तसर्थ सो देखाइन्छ।
15 निमेषको एक काष्ठ हुन्छ, 30 काष्ठको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ, 30 मुहूर्तको एक अहोरात्र, 30 अहोरात्रको एक महिना या 2 पक्ष हुन्छ, 6 महिनाको एक अयन हुन्छ। अयन दुईवटा हुन्छन्, एक दक्षिणायन र उत्तरायण। ती 2 अयनको एक वर्ष हुन्छ। 30 मानिसको एक वर्षमा देवताको एक अहोरात्र हुन्छ। दक्षिणायन रात हो, उत्तरायण दिन हो। यस किसिमले दिव्य परिमाण मिलाउनु। दिव्य 12,000 वर्षको मानवीय चतुर्युग हुन्छ। दिव्य 4,000 वर्षको सत्ययुग, दिव्य 3,000 वर्षको त्रेतायुग, दिव्य 2,000 वर्षको द्वापर युग, दिव्य 1,000 वर्षको कलियुग अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्ष, उत्तर सन्ध्या पनि दिव्य 400 वर्ष, त्यस्तै त्रेताको पूर्व सन्ध्या 300 दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष, द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष, कलिको पूर्व सन्ध्या दिव्य 100 वर्ष र उत्तर सन्ध्या दिव्य 100 वर्ष। तदनुसार जोड्दा 10,000 युग वर्ष भयो। युग सन्ध्या परिमाण 2,000 वर्ष भयो। त्यो समेत जोड्दा 12,000 वर्ष भयो। यसै दिव्य 12,000 वर्ष सत्य, त्रेता, द्वापर र कली आदि 4 युग सकिन्छन्। अब कल्पका आदिमा नारायण नामका ब्रह्माजीले सृष्टि गरेको प्रकार देखाइन्छ। जति त कल्पका आखिरमा निदाएर बिउझेका महाप्रभु सत्ययोगी ब्रह्माजीले लोकशून्य देख्नुभयो। एक छत भएको यस जगतमा पूर्व कल्पका आखिरमा डुबेकी पृथ्वी पानीमित्र होलिन् भन्ने अठोट गरेर ती डुबेकी पृथ्वीलाई उता निम्न सुबाली। जस्तै यो भन्दा पुराना कल्पमा मत्स्य कच्छप आदि रूप लिनुभयो, त्यस्तै यस कल्पमा वेदयज्ञमय बराहको रूप लिएर खडा हुनुभयो। उहाँलाई जनलोक निवासी सिद्धहरू स्तुति गर्न लागे। बराहरूपी भगवान भने पृथ्वीको उद्धार गर्ने इच्छा लिएर जलभित्र पस्नुभयो। पातालैसम्म पुग्नुभयो, पृथ्वीले पनि देखिन र स्तुति गर्न लागिन। अनि दारामा पृथ्वीलाई राखेर एकाडवा जलमा माथि उत्रन लागेको भगवानको योगीहरू स्थिति गर्न लागे। अनि त्यस पृथ्वीलाई त्यसै अपार जलमाथि समुद्र जहाज राखे चाहिँ राखिदिनु भयो। नाउ जस्तै विस्तृत रूप बनाइदिनु भयो। फेरि डुब्ने डर भएन। अनि त्यस पृथ्वीमा मैदान बनाई पूर्वकल्पका अन्तमा डढेको र लडेको पर्वतहरू सब यथावत गर्नुभयो। यसमा अमुक शक्तिशाली भगवानलाई केही दुःख थिएन। जस्तोको तस्तो 7 समुद्रले पृथ्वीको भाग अलग अलग पारेर भूलोक सुरलोकका साथै भूलोकको समेत कल्पना गर्नुभयो। यति गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो। उनी नारायण चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्न थाल्नुभयो। सृष्टिका काममा चतुर्मुखी ब्रह्मा खाली निमित्त कारण मात्र हुनुहुन्छ। प्रधान कारण सृज्य वस्तुकै शक्ति हो, किनभने सूक्ष्म वस्तु आफ्नै शक्तिले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। तसर्थ स्रष्टा ब्रह्मदेव एक निमित्त कारण मात्र हुन सत्य वस्तुले निमित्त शिवायहरू कुराको अपेक्षा गर्दैन। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्यम कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्य व्रत कथायां सृष्टि लोक परिमाण धरोद्धारादि वर्णनाम प्रथमो उत्सवः। आजको सुस्तानी व्रत कथा सकिएको छ। हजुरले हातमा पुष्पाञ्जलि लिएर प्रार्थना गर्नुहोला। ओम उपनयतु मंगलवः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधितः नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी दशोऽयं क्षोरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पितृपुत्रिणः सन्तु निर्भया निर्धनः सधनः सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिरे देवै सदा वन्दिता श्यामां पात सरस्वतीं भगवतीं निशेष जाड्यापः। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री सुस्तानी परमेश्वरै नमः।